पार्टीका महासचिव कमरेड सीपी गजुरेल, स्थायी समिति सदस्य साथीहरू, यो कार्यक्रममा सहभागी हुनुभएका आम पार्टी सदस्य तथा शुभचिन्तक र हाम्रो कार्यक्रमलाई सफल पार्न विभिन्न ठाउँबाट यहाँ उपस्थित भएका आदरणीय जनसमुदायहरू, यहाँहरू सबैलाई हाम्रो तर्फबाट हार्दिक अभिवादन। साथसाथै यो हाम्रो यो जनसभालाई भव्य एवं शानदार रूपमा सफल पार्नको निम्ति यहाँहरूले भित्रैदेखि सहयोग गर्नुहुनेछ र यसलाई शानदार रूपमा सफल पार्नको निम्ति यहाँहरू सबैको सहयोगको अपेक्षा गर्दै हाम्रो स्थायी समिति सदस्य कामरेड हेमन्त प्रकाश ओलीलाई यो कार्यक्रम सञ्चालन गर्नको निम्ति मैले अनुरोध गर्दछु। धन्यवाद। धन्यवाद। यो कार्यक्रमका अध्यक्ष तथा हाम्रो पार्टी क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालका स्थायी समिति सदस्य कमरेड कृष्णराज पौडेल, यो सबै ब्युरोहरूको तर्फबाट यहाँ व्यवस्थापक ब्युरो पनि भएको हुनाले यो 9 नम्बर ब्युरोका इन्चार्ज कमरेड चिन्तामणि पौडेललाई आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। यहाँको सेक्रेटरी 9 नम्बर ब्युरोको सेक्रेटरी कमरेड चिन्तामणि पौडेललाई आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। संसारभरका श्रमिक जनताहरूले सर्वहारा वर्गले उहाँको जन्मदिनलाई यस्तै हर्षोल्लासका साथ मनाइरहेका छन् र त्यसै सिलसिलामा हामीले पनि यो ठाउँमा आज 133औं माओ दिवस मनाउन गइरहेका छौँ। अब यो दिवस हामीले सधैँ मनाउँदै गर्दै आएको हो र मनाउँथ्यौँ र अहिले जो मनाउँदैछौँ यसपालिको अलिक विशेष प्रकारको चाहिँ छ। किन छ भन्दाखेरि अहिलेको राजनीतिक परिस्थितिमा अहिले यही 82 साल फागुन त्यसमा सहभागी नहुने, त्यसलाई एउटा बहिष्कार गर्ने, एउटा सशक्त बहिष्कार गरेर हामी कुनै एउटा पार्टीको परिवर्तन होइन, व्यक्ति परिवर्तन होइन, आम चाहिँ एउटा श्रमिक वर्गको लागि व्यवस्था परिवर्तनको लागि हामीले आन्दोलनलाई अगाडि बढाउने पार्टीले निर्णय गरेको छ। त्यसकारणले त्यो कुरालाई पनि आज हामीले यो सभाबाट देशव्यापी रूपमा हाम्रो यो बहिष्कार आन्दोलनको कार्यक्रमलाई हामीले सुरुवात गर्न गइरहेका छौँ। त्यसकारणले आज 133औं माओ दिवसको अवसरमा आजको दिन हाम्रो लागि अझै विशेष महत्त्वको छ। मासको झाकिदिनु छैन। सिंहको बच्चा डम्बरू सिंहै हुनु पर्दैन। बच्चैदेखि उसले लड्न सिकेको हुन्छ र भविष्यमा लड्नुपर्छ भन्ने कुरा उसले जानेको हुन्छ। हामी लड्न आएका। हाम्रो देशमा अहिलेसम्म राज्य गर्नेले स्वाधीन हराएका मानिसहरूले यो देशमा राज्य गर्यो कि लम्पसारवादीहरूले गरे। हिजो कम्युनिस्टका नाममा पनि राज्य गर्नेहरू सत्तामा पुगेपछि लम्पसारवादी भए। हामीलाई यो इतिहास छ। हामी यो इतिहास बिर्सदैनौँ। सधैँ सधैँ हामी जनतालाई धोका दिन चाहदैनौँ। हाम्रो जीवनमा हामीले नै धेरै धोका खायौँ। जसलाई विश्वास गर्यौँ त्यसले धोका दियो र आज नेपाली जनताले हामीलाई पनि औँला ठड्याएको छ। अहिले त तिमीहरू इमान्दारै देखिँदैछौ,
भोलि तिमीहरूलाई साथ दिउँ र सत्तामा गयौ भने त्यो ओली र प्रचण्डभन्दा तिमीहरू फरक हुने के आधार छ?